श्री स्वस्तानी व्रत कथा। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद तच्छामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत् ततो जयमुदीरयेत्। अथ अष्टविंशोऽध्याय। गोमा पूर्व वृत्तान्त उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री सुस्तानी जगदीश्वरी पनि हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री सुस्तानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नमराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ठिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री सुस्तानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुद्ध पूर्णिमाको दिनदेखि श्री सुस्तानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री सुस्तानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर राति जागरण बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नमराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खानपिन दिई, हे नमराज, तेरा पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नमराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँची लडे मरेछन्। यति नमराजले भनेको सुनि म शोक गर्न लागेँ अनि नमराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नमराज, श्री सुस्तानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाएँ। अनि प्रातः काल भयो र नमराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नमराज, तेरी माताले श्री सुस्तानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नमराजले घर आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले श्री सुस्तानी परमेश्वरीको प्रसाद दिई। हे पुत्र नमराज, हरिहरको वरदानले लावण्य देशको राजा बनोस् भनी आशीर्वाद दिएर यहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री सुस्तानी परमेश्वरीको कृपाले श्लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा
परम गति कैलाशवास होला। आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्थी दिन लागे। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न हुँदैन। अब यो मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भने आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथ माघ शुक्ल महात्म्य सुन्ला, माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला, अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुनावला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राखला, त्यसका घरमा दुःख दरिद्रताको बास कहिले पनि हुने छैन, आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनी बताल त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र यस व्यक्तिका ब्रह्म हत्या इत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाध्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टविंशोऽध्याय। हेतु मङ्गलं वो सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवन लीन दलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षयो भरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसिन्धयैर्वा बुद्ध्यात् मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत् श्री स्वस्थानी देवार्पणमस्तु।